दुर्गा प्रसाई नेतृत्वको राष्ट्र राष्ट्रियता धर्म संस्कृति र नागरिक बचाउ महाअभियानले नेपाल बन्द सहितका कार्यक्रमको घोषणा गरेको छ। बिहीबार राजधानीमा पत्रकार सम्मेलन गर्दै दुर्गा प्रसाईले नेपाल बन्द सहितका कार्यक्रमको घोषणा गरेका हुन्। चैत 24 गतेदेखि अनिश्चितकालीन नेपाल बन्द गर्ने महाअभियानको घोषणा रहेको छ। महाअभियानले हरेक शनिबार दिनको 1 बजे मध्यम वर्गका व्यवसायी, यातायात व्यवसायी, घरधनीहरू, सुकुम्बासीहरू, सर्वहारा वर्ग र भुइँमान्छे तथा फुटपाथमा व्यापार गर्ने व्यवसायीहरूसँग मिली माइतीघर मण्डलाबाट जुलुसलाई बानेश्वरमा कोण सभा गर्ने घोषणा गरेको छ। यस्तै महाअभियानले चैत 1 गतेदेखि चैत 19 गतेसम्म हेटौँडा, पोखरा, जनकपुर, लाहान, बेरगंज, दार्चुला, बैतडी, महेन्द्रनगर, इटहरी, विराटनगर, धरान, दमकसम्म सामन्ती विरुद्धको आमसभा र कोण सभा गर्ने बताएको छ भने चैत 24 गतेदेखि अनिश्चितकालीन नेपाल बन्द गर्ने घोषणा गरेको छ। उसले जारी गरेको विज्ञप्तिमा भनिएको छ, सो समयमा सम्पूर्ण व्यापारीहरूले पसल बन्द गर्ने, राँके जुलुस गर्ने, कर नतिर्ने, मालपोतमा जग्गा पास नगर्ने र केही मान्छेहरू आफ्नै खर्चमा काठमाडौँ आई यो अभियानलाई सफल बनाउने भनिएको छ। साथै चैत 1 गतेदेखि राष्ट्रव्यापी रूपमा महाअभियानको संगठन निर्माण गर्ने राष्ट्र राष्ट्रियता धर्म संस्कृति र नागरिक बचाउ महाअभियानले जारी गरेको विज्ञप्तिमा उल्लेख छ। शुक्रबार महाअभियानका संयोजक दुर्गा प्रसाईले गरेको पत्रकार सम्मेलनको अंश अब यहाँहरूका माझमा हामी प्रस्तुत गर्दैछौँ। बन्दको समयमा अब तपाईँहरू बन्दको समयमा 4 दिनको समयलाई ननिकाल्नु न। अहिले मान्छे त्यो 1 वर्षदेखि फुटपाथमा गरी खाएको छैन, त्यसलाई तपाईँ निकाल्नुहुन्न। 4 दिन 5 दिन त खप्नुपर्छ नि, पर्छ, पीडा हुन्छ नि महिलाले। ए तपाईँको चाहिँ नि आफ्नो शरीर भर्जिन पनि खोज्ने, बच्चा पनि खोज्ने कहाँबाट पाइन्छ त? एउटा चिज त गुमाउनुपर्छ नि मान्छेले, कुरा बुझ्नु भएन हो कि न? कि त सेरो सर्वकेसी मा आमा बनाउनु पऱ्यो, अर्को ल्याउनु पऱ्यो, कि त एउटा गर्नु पऱ्यो हो कि न? त्यसले गर्दाखेरि यी अप्राकृतिक कुरामा नजाउँ होइन, प्राकृतिक कुरामा जाउँ न। आज सर्वहारा वर्गका मान्छेहरू गाउँमा बस्न नहुने, दिउँसो बिहान अहिले भर्खर म आउँदा मात्रै सुनेको हाम्रो लेटाङ मधुमल्ला, यो मोरङको मधुमल्लामा एकजना महिलाले के सहकारीले टर्चर दिएर भर्खर अहिले बिहान आत्महत्या गरेकी छिन्। भर्खर यो आत्महत्या गर्ने काम बन्द गर्नु पऱ्यो। अनि हामीले आत्महत्या गर्ने काम बन्द गराउनु पऱ्यो, व्यापारीहरूलाई बचाउनु पऱ्यो भनेर हामीले गर्दाखेरि हाम्रा अभियानका शम्भु थापालाई चितवन जिल्ला प्रहरी कार्यालयले थुनेको छ केही पनि नगरिकन। हो, हिजो सबै पार्टीले, जस्तो माओवादीले YCL खडा गरेको छ, एमाले युवा सङ्घ खडा गरेको छ, काङ्ग्रेसले तरुण दल खडा गरेको छ, हामी भुइँमान्छेहरू सर्वहारा वर्गहरूले ल कालो मोसो दस्ता भनेर उहाँहरूले गर्नुभएको छ, तर कालो मोसो त दलेको छैन नि उहाँहरूले, होइन? कि त दलेको थियो भने लगेर कारवाही गरेको भए हुन्थ्यो, ल कारवाही गरिस् भनेर। तर भार जस्तो कुन ठाउँमा कालो मोसो दल्नुभयो, विप्लव समूहहरूले चाहिँ जिम्मा लिनुभयो झाँझरकोटमा, कमसेकम यति कुरा पनि तपाईँको चाहिँ नि बुझ्नु पऱ्यो। र अर्को कुरो, यो हामीले ब्याङ्क लुट्ने, कसैलाई मार्ने योजना बनाएको होइन नि। हिजो जनयुद्धमा 291 ब्याङ्क लुटिए, सहकारी संस्थाहरू लुटिए, घर लुटिए, लुटे कि लुटेन त्यो त तपाईँहरूलाई सबैलाई सर्वविधि दिँदै छ त। हामी त्यो कुरा त भोगेर आएका, त्यसले गर्दाखेरि यहाँ त लुटेको पनि होइन, केही पनि गरेको छैन। अनि शम्भु थापालाई एउटा अभियानकर्तालाई जसले कि मान्छे रुखमा झुन्डिएर मर्न दिनु हुँदैन, संसद भवन अगाडि आएर पेट्रोल खनाएर आगो लगाउन दिनु हुँदैन भनेर भन्ने मान्छेलाई आज र सबैको तलब 1,50,000 हुनुपर्छ, पुलिस प्रशासन उत्तल्लो तहका कर्मचारीहरूको सबैले गरी खान पाउनुपर्छ, सबैले बाँच्न पाउँछ पाउनुपर्छ भनेर हिँड्ने मान्छेलाई चाहिँ नि यो थुन्नु कहाँसम्मको जाहेज कुरा हो? यसले गर्दाखेरि पत्रकार मित्रहरूलाई र सम्पूर्ण म नागरिक समाज र सम्पूर्ण देशका प्रभुत्व समूहहरूलाई पनि के आह्वान गर्छु भनेदेखि हाम्रा कार्यकर्ताहरूलाई तुरुन्त छोडिदिनु पर्नु र त्यसको लागि दबाब दिन म आह्वान गर्दछु। र अर्को कुरा के छ भने हिजो मात्रै राष्ट्रिय प्रजातन्त्र पार्टीले एउटा राम्रो निर्णय गर्यो होइन, सुरुमै उहाँहरू चुनावमा जानु हुँदैन थियो, ठुलो गल्ती गर्नुभयो, र अब उहाँहरूले एउटा निर्णय गर्नुभयो त्यो पनि राम्रो छ, राष्ट्रपतिको चुनावमा भोटमा नजाने भनेर। उहाँहरूले अब के गर्नुपर्छ भने म अझै पनि के आह्वान गर्छु भने खास गरेर राष्ट्रिय प्रजातन्त्र पार्टीका राजेन्द्र लिङ्गेन दाईलाई, अब आउनुहोस् यो अभियानमा, यो महाअभियान हो, यो पार्टी होइन,
अहिले महाअभियानमा तपाईँहरू साथ दिनु ए दिनुहोस्. एक ठाउँमा भएर हामी सबैजना मिलेर यो भ्रष्ट विरुद्धको आन्दोलन, यी माफियाहरू विरुद्धको आन्दोलनमा एक भएर हामी अघि बढौँ. र म उहाँहरूलाई फेरि पुनः पनि आग्रह गर्छु, हाम्रा साथीभाइहरूलाई छुटाउन पनि अपिल गर्छु. र म हाम्रा अभियानका साथीभाइहरूलाई के भन्छु भनेदेखि हामी एकदम मुखमा पानी हालेर शान्ति, हामी कसैलाई कालो मुसो नदलौँ, हामी कसैलाई अव्यावहारिक काम नगरौँ, होइन, हामी हाम्रो तरिकाले शान्तिपूर्ण रूपले आन्दोलन गरौँ. हामीले नेपाल बन्द गर्दा पनि हामी तोडफोड गर्दैनौँ. हामी के गर्छौँ, जम्मा जम्मी राखे जुलुस गर्छौँ सिम्बोलिक रूपमा. त्यस पछाडि हामी के गर्छौँ, हाम्रा दोकान बन्द गरेर बस्छौँ. हामी गाडी चढ्दैनौँ, बस चढ्दैनौँ, कहीँ जाँदैनौँ. पाइयो नि त त्यति गर्ने, पाइयो कि पाइएन? हामी चुप लागेर बस्छौँ. हामी घर जग्गा किन्न जाँदैनौँ, व्यापार गर्दैनौँ, व्यवसाय गर्दैनौँ. किन? व्यापार व्यवसाय गर्ने वातावरण नै भएन, पैसै छैन. पैसो जति 35 खर्ब रुपियाँ पैसा 55 जना व्यापारी र 10 जना नेताहरूले मिलेर दुबई र सिङ्गापुर अमेरिकामा लगेर राखेका छ. तपाईँहरू यो कुरा बुझ्नुहोस्, आज देशमा 44 खर्बको टर्नओभरमा 32 खर्ब रुपियाँ पैसा छैन. त्यस कारणले गर्दाखेरि आज त्यसको मार हामीले भोग्नुपर्ने होइन नि त. र म के भन्छु भने 46 साल पछि जुनसुकै घराना होस्, जुनसुकै उद्योगपति होस्, उसले जस्तो मेरो खोजे क्या, मेरो दुर्गा प्रसाईको यति धितोमा यति भने, मेरो बाउ त नि उहिलेदेखि 1000 वर्षदेखि जन्मेको सन्तान हो, तर हिजो आउने 30 वर्षमा आउने व्यापारीले कसरी 10,000 करोडको ऋण पायो, कति धितो छ, त्यो चाहिँ अर्थ सरकारलाई बुझिदिनु होला. एकजना अर्थ सरकार भन्ने पत्रकार हुनुहुँदो रहेछ, उहाँलाई उहाँहरूको पनि बुझिदिनु होला भनेर भन्छु. मेरो त बुझ्नुभयो उहाँले, होइन, तर उहाँलाई पनि के बुझ्न लाउँ भनिदिनु कि उहाँहरूले जुन लिनुभएको छ नि घरनाहरूले, त्यो कुरो बुझिदिनु भनेर भन्नको लागि अनुरोध गर्छु. र अर्को कुरा के छ भन्दाखेरि, यहाँ 1,50,000 तलब कसरी हुन्छ भन्ने खालको कुरो पनि आयो अरे. मैले के भनेको भने, पुलिस प्रशासनको हकमा आज देशभरि 40,000 कैदी अननेसेसरी, 30,000 कैदी त फोकटमा थुनिया छन्, 60% कैदी हावामा थुनिया छन्. एउटा घरमा एउटा परिवारको एउटा मान्छे मऱ्यो भने गाउँै लगेर थुनिया छ, छानबिन गरेर जो दोषी छ उसलाई थुन्ने, अरू छोडिँदा भयो नि त. र जेलको विषयमा मैले के भनेको भने, दार्चुलामा जेल छ, सोलुखुमा जेल छ, ती सबैलाई एक ठाउँ पाएक पर्ने ठाउँमा 2-3 ठाउँमा जेल राखेर सिसी क्यामेराको अन्तर्गतमा ल्याएर खर्च कटौती गरेर ती पैसाहरू कटौती गर्नु पऱ्यो. अर्को कुरो, 40,000मा हामीले अहिले जेलबाट मान्छेलाई के गर्नु पऱ्यो भन्दाखेरि, 40,000मा 30,000 मान्छे छुट्छन्. एउटा जेलमा बस्ने मान्छेले झन् 200 रुपियाँ पैसा दिनको लिँदो रहेछ, भत्ता चामल यताउता गरेर. त्यो 200 रुपियाँ मात्रै दिनको 30,000 उभार्यो भनेदेखि नेपाल प्रहरीलाई नि दिनको महिनाको 1.5 लाख होइन 2 लाख पुग्छ. कुरा बुझ्नु भएन? हिसाब गर्नु पऱ्यो नि, म त व्यापारी मान्छे हो, कसरी हिसाब गर्ने र कसरी खर्च कटौती गर्ने? खर्च कटौती गर्नु पऱ्यो. कुरा बुझ्नु भएन? कुरा त्यो. र 20 लाखभन्दा मुनिको कसरी लिनु हुन्छ भन्दा, हिजो शङ्करदत्त साकवाले सन् 1300 कि 1400मा भक्तपुरवासीको लिलाम हुनबाट बचाएका थिए, ऋण मोचन गर्दै थिए. अहिले राज्यले गर्नु पऱ्यो. त्यो पनि लघुवित्त र सहकारीको कुरामा तपाईँहरूलाई के प्रश्न पार्न जान्छु भने, हिजो एउटा भैँसी किन्न बाख्राको पाठो किन्न लोन लिएको थियो उसले लघुवित्तको, तर उसले आज हात्तीको बुझाइसक्यो, पैसा अझै उसको सकिँदैन. त्यसले गर्दाखेरि लघुवित्त र सहकारीमा रहेको 20 लाखभन्दा मुनिको ऋण, त्यो कारणले मान्छे धेर मरे र यिनीहरूको धेर टर्चर भयो. त्यस कारणले गर्दाखेरि त्यो ऋण मिना हुनुपर्छ भने अब मैले, र हामी जस्तो व्यापारी जस्तो छौँ, 20 लाखभन्दा माथिको व्यापारीले हामीले ब्याज नतिर्ने ऋण नतिर्ने भनेको होइन, मैले तिरिराखेको छु. मलाई अस्ति बेजत पनि गरेँ, अनि पछाडि ऋण तिर्नु भएको रहेछ, तपाईँ चाहिँ तिर्ने अरूलाई नतिर् भन्ने होइन, म मुख्य भएपछि मैले तिर्नुपर्छ. तर म के भन्दैछु भन्दाखेरि, मैले यो आन्दोलन गरिराख्दा मैले के भने, मैले तिर्नुपर्छ, ब्याङ्क हामीलाई चाहिन्छ, तर ब्याङ्कले पनि हामीलाई तिर्ने वातावरण, राज्यले पनि तिर्ने वातावरण बनाइदिनु पऱ्यो. मैले भन्न खोजेको, मैले तिर्दिनँ, ब्याङ्कको लिनै तिर्नु हुँदैन भनेर जुन यो आवाज उठिरहेको छ नि, अहिले सरकारले आवाज उठाइरहेछ, होइन, यो गलत कुरा हो. हामीले ऋण तिर्नुपर्छ, तर हद भयो ऋणको ब्याज. 7%मा लिएको आज 18% लिएको छ. हिजो त्यही 7%को ब्यालेन्स सिट चाहिँ ठिक हुने, अनि आज त्यो अर्को ब्यालेन्स सिट हालेको छैन, 18% कसरी ठिक भयो भन्नुहोस् त? मिल्छ त कुरो? मिल्दैन नि. हो, त्यसले गर्दाखेरि हामीले भन्न खोजेको कुरो, सही तरिकाले हामीलाई गरिखान देऊ,
र उहाँहरूको कुरा के छ भन्दाखेरि अझै पनि तपाईँले बुझ्नुपऱ्यो, कहिले इन्डियालाई खुसी बनाउनुहुन्छ, चाइना रिसाउँछ, अनि चाइनाले कन्टेनर रोकिदिन्छ, सबै मर्ने त्यही न्यू रोडको व्यापारी, अनि कहिले चाइनालाई बिच्काउनुहुन्छ इन्डिया खुसी, अनि चाइना खुसी हुन्छ अनि इन्डिया रिसाउँछ, अनि इन्डियाले तेल बन्द गरिदिन्छ, मर्नेको व्यापारी। राजनीतिक त उहाँहरूलाई त केही परेको छैन, उहाँहरूले व्यापार गर्नुभएको छैन, बिना लगानीको झोला बोकेर हिँड्नुभएको छ, एक रुपियाँ लगानी छैन, अनि उहाँहरू 55 व्यापारीसँग मिलेर 32 खर्ब रुपियाँ छैन आज, 32 खर्ब रुपियाँ यो देशमा, यो कुरालाई मैले उजागर गरिदिएको, यो देशमा पैसा छैन, तपाईँले बुझ्नुहोस्, कुरा बुझ्नु भएन? एक यो मेन कुरो, अमेरिकाले के गरेको थियो भन्दाखेरि कोभिड लागिसकेपछि नोट छापेर सबैलाई बचाएको थियो क्या व्यापारीहरूलाई, हाम्रो देशमा बचायो, कोभिड लागेपछि यत्रो मान्छे मरे, बाँच्यो मान्छे, कोही बाँच्यो? कुरा भन्नु भएन? पत्रकारहरूले पनि ऊ त्यो तपाईँको चाहिँ नि के भन्छ त्यो सिधा उठले भएन भने कुनै पनि ब्याङ्कलाई कुनै पनि व्यापारीलाई अर्को टाइपको समाचार लेखेपछि मात्रै अनि गलेर चाहिँ विज्ञप्ति पनि दिने वातावरण भयो यहाँ, मैले देखेको छुइनँ। त्यसले गर्दाखेरि हामीलाई पनि कमाउने वातावरण देऊ, हामी पनि गर्छौँ, सहजै विज्ञापन दिने वातावरण, सबै बाँचौँ न भन्ने हाम्रो अवधारणा हो। र त्यसले गर्दाखेरि तपाईँहरू के बुझिदिनुहोस् भने हामी सबै ठाउँ सबै राष्ट्रवादी शक्ति, सबै राष्ट्रवादी शक्ति, जसलाई देशको माया छ, जसलाई देश राष्ट्रको माया छ, ती मान्छे सबै एकै ठाउँ हो। र विदेशमा रहेका साथीहरूको मलाई धेरै आयो, हेर्नुहोस् यहाँ कुरा के छ भन्दाखेरि आज युरोप अमेरिका गएका 40 लाख युवाहरू 10+2 माथि गए, ती मान्छेहरू अब उतै नागरिकता लिन्छन्, यता आउँदैनन्। आज ती 40 लाख उता गए, यहाँ नागरिक विधेयक पास गरेर विदेशी मान्छेहरूलाई हाम्रा नेपालीलाई उता खेदे, अनि नागरिकता दोहोरो नागरिकता राख्न नदिने भनिया छ, अनि तिनीहरूलाई यहाँबाट घर जग्गा जमिन पनि बेच्न लगाएर लखेट्ने, अनि विदेशी मान्छे ल्याएर सिक्किमीकरण बनाउँदैछन्, यहाँ नागरिकता विधेयक पास गरेर सिक्किमीकरण भइसक्यो। यहाँ एउटा राष्ट्रपति बनाउन विदेशको सचिव आएर फलानुलाई राष्ट्रपति बनाएर गयो भनेर भने हो नि त, त्यही राष्ट्रपति हुनुहुँदैछ आज। अनि त्यो राष्ट्रपति त्यो प्रधानमन्त्रीले नि त्यो रुखमा झुन्डिने मान्छेलाई र विदेशमा भएका 1 करोड मान्छेलाई के अर्थ भयो? त्यसले गर्दाखेरि हामीलाई राष्ट्रपति चुनावसँग कुनै अर्थ छैन, कुरा बुझ्नु भएन? हामीलाई राष्ट्रपति चुनाव होस् या प्रधानमन्त्री बनुन्, हामीलाई त्योसँग सरकार भएन, उहाँहरूसँग हामी जुत्न जाँदैनौँ, तर हाम्रो अभियान हामी अघि बढाउँछौँ, र हाम्रो यो अभियानलाई सम्पूर्ण देशवासीहरूले साथ दिनुहुन्छ, किनभने हाम्रो अभियान पवित्र अभियान छ। मेरो कुरा के हो, त्यो चाहिँ यस्तो हो, त्यो राष्ट्रिय व्यवसायी झन् गोल्छा चन्द्र ढकाल दाईहरू अनि जुन छ नि त्यो जुन एफएनसिसिआई भन्ने छ नि, त्यो त ब्याङ्करहरूको एसोसिएसन हो, व्यापारीहरूको होइन, कुरा बुझ्नु भएन? त्यो यो सबै पैसै उहाँहरूले अपचलन गरेका छ, हामीलाई साथ दिने भनेको त सटरमा बस्नेहरूले हो, कुरा बुझ्नु भएन? साना व्यवसायहरूले, भुइँ मान्छेहरूले, फुटपाथमा बस्नेहरूले हो, जसले फुटपाथमा सागको मुठो बेचेर खान पाएन त्यसले हो, बागमतीको किनारमा बस्ने सुकुम्बासीले हो, कुरा भन्नु भएन? खोलाको किनारमा बस्ने सुकुम्बासीले हो, जो सुकुम्बासी छ नि त्यसले हामीलाई साथ दिन्छ, सुकुम्बासीको आवाज हुन् यी कुरा, उहाँहरूको आवाज होइन नि, उहाँहरू त माथिल्लो घरानाका भइसक्नु भयो, उहाँहरूले नै 32 खर्ब रुपियाँ पैसा हिनामिना गरेको छ। तपाईँको तपाईँ एउटा काम गर्नु न, माथिल्लो तहको नेताहरू व्यापारीहरूको छोराहरू कि त सिङ्गापुरको पिआर छन्, कि त दुबईको गोल्डन भिसामा छन्, कि अमेरिकाको पिआर नागरिकतामा छन्, यो कुरा तपाईँ क्लियर हुनुहोस्। र माथिल्लो तहको ब्याङ्कको कर्मचारीहरू सबैको तपाईँको चाहिँ नि अमेरिका अस्ट्रेलियाको भिसा छ, ग्रिन कार्ड छ, मैले नबुझेको कुरो हो र मैले त सबै बुझेर त तपाईँहरूको ठाउँमा यति कुरा ल्याइदिँदैछु। 32 खर्ब रुपियाँ छैन, एउटा सिओले महिनाको 50 लाख यहाँ तलब खान्छ नि, 50 लाखमध्ये 2 लाख यहाँ खर्च गर्छ, 48 लाख विदेश पठाउँछ, अब यो कुरा बुझ्नु न, किनभने छोराछोरी उहाँ सेटल गरिसकेको छ, उहाँहरूले जति आइन्जेल्स यहाँ लिने हो त्यहाँ गएर उहाँ बाहिर बस्ने हो,